आदरणीय दर्शक महानुभावहरू, यहाँहरूमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसारण हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको प्रस्तुति हाम्रो सरकार लिएर उपस्थित भइसकेको छु म, कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ। हाम्रो समाजमा थुप्रै घटनाहरू घट्ने गर्छन् अनि कार्यक्रमहरू सम्पन्न हुने गर्दछन्। ती घटना र कार्यक्रमहरू हाम्रा निम्ति सरोकारको विषय बन्दछ, किनभने त्यसले हामी अनि हाम्रो समाजलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पाइ नै रहेको हुन्छ। आज भने अलिक फरक तर महत्त्वपूर्ण हामी मानिससँग प्रत्यक्ष रूपमा सम्बन्ध भएको विषयवस्तुमा कुराकानी गर्दैछौँ। विशेष गरिकन सहरीकरण बढ्दै जाँदा सहरी क्षेत्रहरूमा ट्राफिक चापहरू पनि बढ्दै गएको छ, जसले गर्दाखेरि साना ठुला दुर्घटनाहरू भइरहेको छ। किन हुन्छन् त यी दुर्घटनाहरू? यसका व्यवस्थापनका लागि ट्राफिक प्रहरीले कस्तो कदम चालिरहेको छ? यसै विषयमा कुराकानी गर्दैछौँ हामी आज। आज कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ जिल्ला ट्राफिक कार्यालय धरानका प्रमुख प्रहरी निरीक्षक होमराज दाहाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। होमराज सर, यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत, नमस्कार। हजुर, नमस्कार। आज हामी यो ट्राफिक व्यवस्थापनको बारेमा कुराकानी गर्दैछौँ। आज हामी धरानमा छौँ। धरानमा ट्राफिक व्यवस्थापन एउटा चुनौती नै भयो भन्छन्, विशेष गरिकन यहाँका स्थानीय बासिन्दाहरूले ट्राफिक जाम देखिरहेका छन्, दुर्घटनाहरू भोगिरहेका छन्। यसको प्रमुख कारण चाहिँ के हो धरानमा? अब यसलाई तपाईँ हामीले मनोनयन गर्नु पनि पर्छ। मनन गर्ने कुरा के छ भने, सडकको अवस्था हामीले जुन दिनदेखि सडकलाई हामीले चिनेका थियौँ, आज आउँदाखेरि त्यो सडक जस्ताको तस्तै नै छ। तर सवारी साधनको अवस्था के छ त भन्दाखेरि, दिनानुदिन बढ्दै रहेको छ। हामी अब टाढा नजाउँ, तपाईँले भनिहाल्नुभयो धरानको सेरोफेरोकै, अहिले भानुचोककै कुरा गर्दाखेरि पनि, आजभन्दा 10 वर्ष अगाडि म यो धरानकोमा ट्राफिक भएर काम गर्दाखेरिको अवस्था र 10 वर्ष पछाडि यही धरानमा आउँदाखेरि, त्यही भानुचोकले सबै चिजलाई धानिरहेको छ। यो त हामीले मान्नै पर्ने कुरा छ नि त, यो तितो सत्य पनि छ। यसमा एउटा कुरा, हामी धरानवासीले तितो सत्यलाई नै यसलाई सुन्नुपर्ने अवस्था, हेर्नुपर्ने अवस्था भएको छ यो। र यो सत्य तितो हुन्छ भन्न पनि अब अप्ठ्यारो नमानिकन भन्दैछु म। 10 वर्ष अगाडि म यही भानुचोकमा ड्युटी गर्दाखेरि पनि यही भानुचोकमा थिएँ, यही गाडी घोडा। अब अहिले पनि 10 वर्ष पछाडि आउँदा नि त्यसको डबल तेबर 4 डबल भइसकेको छ। त्यसमा त्यति बेला सिटी सफारी थिएन, यी टेम्पो पनि त्यति धेरै थिएनन्, टेम्पोलाई एक ठाउँमा कुनामा राख्दा सबै समस्या समाधान हुन्थ्यो। अब अहिले हेर्नुहोस् त भानुचोक मोटरसाइकल बढेर घर घरमा छ। अब यहाँ साँच्चै भन्नु नै, दामासाईले कुरा गर्ने भन्छ नि, दामासाईले कुरा गर्दाखेरि पनि धरानमा एक घर परिवार मलाई लाग्छ 4 वटाभन्दा घटी मोटरसाइकल छैन। पार्किङ खोइ त यहाँको, हामीसँग बाटोको अवस्था त जस्ता त्यस्तै छ। बाटोलाई हामीले विस्तार गर्न सकेका छैनौँ। हामीले सवारीका साधन चाहिँ धरानमा आएको आएछ। अझै सुन्दैछु म, 300 वटा टेम्पो त टिभिएसले 300 वटा टेम्पो धरानको लागि ल्याउँदैछ अरे भन्ने सुन्दैछ। बडो राम्रो कुराको उठान गर्नुभएको छ, एउटा चुनौती भएको छ ट्राफिक व्यवस्थापन धरानका लागि, किनभने रोडको साइज बढेको छैन, ट्राफिकको अथवा यातायातको साधनको आकार बढेर गएको छ। यसको जिम्मेवारी सम्पूर्ण व्यवस्थापन गर्ने त ट्राफिक प्रहरीको होइन र? यसका लागि केही नै गर्नु भएको छैन यहाँहरूले? होइन, ट्राफिक प्रहरीले गरेको छ, नगरेको भन्न मिल्दैन। तर के भनेदेखि, सबै चिज ट्राफिक प्रहरी पनि होइन नि त। ट्राफिक सब व्यवस्थापनको लागि सरोकारवाला निकायहरू छन्, सबैको आफ्नो आफ्नो क्षेत्रबाट जिम्मेवारी छ। ट्राफिकको एउटा पाटो जिम्मेवारी छ भने त्योसँग नगरपालिका, महानगरपालिका, गाउँपालिकाहरू छन्, उहाँहरूको पनि एक किसिमको जिम्मेवारी छ। अनि टेलिकमहरूको अर्को किसिमको जिम्मेवारी छ, सडक विभागको जिम्मेवारी छ। अनि तपाईँ हामी अहिले कुरा गरिरहेका छौँ, मिडियाहरूको झन् ठुलो चाहिँ त्यसमा सरोकार छ। अब यस्तो सबै चिजको गरेर एउटा कुरो के हुन्छ भने, मिडिया अनि महानगरपालिका अनि जनप्रतिनिधि लगायत सबैको एउटा समूह भनेको चाहिँ के भने, व्यवस्थापन हो त्यो। अघि यहाँले भन्नुभयो भानुचोक हिजो पनि त्यही थियो, आज पनि त्यही छ, त्यसले अझै सवारीका साधनहरू बढेको, सिटी सफाइदेखि टेम्पोहरू बढेको छ, मोटरसाइकलहरू बढेको छ यहाँले भन्नुभयो। जस्तो कि हामीले नजिकैकै सहर इटरीमा हेर्ने हो भने, त्यहाँको स्टेसनहरूलाई, स्ट्यान्डहरूलाई विकेन्द्रित गरेर लगाएको छ, पूर्वको पूर्वतर्फ, पश्चिमको पश्चिमतर्फ, दक्षिणको दक्षिणतर्फ, उत्तरको उत्तर दक्षिण उत्तरतर्फ। तर यहाँ चाहिँ त्यहीको त्यही छ,
त्यसपछि यहाँहरूले अलिकति बढी कडा एक्सन नलिएर हो अथवा सम्बन्धित ठाउँमा यहाँले नभनेर हो कि के भएर हो यस्तो? होइन, यो यस्तो के छ भने कतिपय भौगोलिक अवस्थाले पनि हामीलाई त्यो क्षमता विस्तार गर्ने त्यो ठाउँ विस्तार गर्ने भौगोलिक अवस्थाले नि काम गर्छ। जस्तो हजुरले इटरीको उदाहरण दिनुभयो मलाई, इटरीमा पनि मैले त्यहीँ इटरी ट्राफिकमा कार्यरत हुँदाको अवस्थामा त्यति बेला तत्काल हाम्रो प्रमुख हुनुहुन्थ्यो पूजा सिंह सरकै पालामा, जस्तो नेपाल ब्याङ्क अगाडिको बस पकेट उहाँ सरकै पालामा हामी सहित भएर बनाएको, उतापट्टि ट्याङ्रा पारी गइसकेपछि त्यहाँ बस पकेट बनाइयो। तर धरानमा हाम्रो त्यस्तो अलिकति खुलेको ठाउँ छैन, हाम्रो भौगोलिक अवस्था नि साँगुरो छ। तर त्यसको बावजुद के चाहिँ छ भने धरानमा बस पार्कको लागि भनेर छुट्याएको जग्गा चाहिँ छ। अब यहाँ के हुँदैछ भने अब अहिले हाम्रो उपमहानगरपालिकाको उपप्रमुखको संयोजकत्वमा बस पार्क व्यवस्थापन गर्ने बस पार्क बनाउने एउटा समिति छ उहाँको संयोजकत्वमा। अब त्यो समितिले धमाधम काम गर्दैछ, मलाई लाग्छ हामी अब दुई चार महिनाभित्रमा धरानमा बस पार्कको पनि पाउँछौँ। र हजुर हाम्रै पालामा हामीले हेर्दा हेर्दै अर्कोपल्ट एक दुईपल्ट कुरा गर्दै गर्दा हामी बस पार्कमा गाडी घोडा त्यहाँ गइसकेको अवस्था हुन्छ र भानुचोकले धेरै चिजबाट रिलिफ पाउने अवस्था हुन्छ र यो भिडभाडको अवस्था रहँदैन। यहाँ धरानीहरूले विशेष गरिकन ट्राफिकलाई धन्यवाद पनि दिन्छन्, किन भन्दाखेरि यो जुन ढङ्गबाट अहिले सवारी साधनको चाप बढेको छ, एउटै मात्रै बाटोबाट आवत जावत गरिरहेछ, त्यसलाई पनि व्यवस्थापन चुनौतीपूर्ण ढङ्गबाट यहाँले गरिराख्नु भएको छ। तर ट्राफिक परिले के मात्रै गर्यो भन्ने आरोप पनि छ भने आएका ट्राफिकहरूलाई अथवा ट्राफिक मतलब सवारी सञ्चालन चलाउनेहरूलाई सवारी चालकहरूलाई गल्ती गर्यो भने जरिमाना गर्ने, गल्ती गर्यो भने उनीहरूलाई दण्ड दिने काममा चाहिँ लागेको छ। तर यसलाई दीर्घकालीन रूपले व्यवस्थापन गर्ने काममा चाहिँ ट्राफिक प्रहरीहरू लागेको देखिँदैन भन्छन् नि। त्यही त मैले यहाँलाई भनिसकेँ, ट्राफिक प्रहरी नलागेको होइन। अब उहाँहरूले कुन अर्थमा भन्नुभयो त्यो म भन्न सक्दिनँ। के हुन्छ भने एउटै चिजलाई हेर्दा पनि जस्तो हात्तीको उदाहरण दिन सक्छ, त्यो पाँच सातजना लाटा अन्धा बैराले कगरले हात्तीको यस्तो लामो हुन्छ, कोही ठुलो नाङ्ला जस्तो हुन्छ भनेर भनेको थिएँ। अरे यहाँ पनि त्यस्तै, अब मैले के गरेँ के गरिनँ भन्दा पनि यो दुनियाँका सामु छ, धरानवासी सबैले देख्नु भएको छ। अब यो भित्र पनि कस्तो हुँदो रहेछ भने दुई खालको मान्छे हुँदो रहेछन् क्या, हाम्रो स्वभाव त्यस्तो खालको हुँदो रहेछ। दुई खालमा के भने एउटा चाहिँ सुतेको अवस्थाको मान्छे, एउटा चाहिँ निधाको अवस्थाको मान्छे। अब निधाको अवस्थाको मान्छेलाई चाहिँ उठाउन सजिलो हुँदो रहेछ, तर त्यो सुतेको मान्छेलाई उठाउन गाह्रो। अब कतिपयले चुनौती चाहिँ मैले सुनिरहेको छु यो व्यवसाय यातायात व्यवसायी सङ्घहरूसँग उनीहरूलाई कन्भिन्स गर्न नसकेको अथवा उनीहरूले नमानेको हो अथवा उनीहरूलाई कन्भिन्स गर्न नसकेको हो। जस्तो कि सानो एउटा कुरा, यो धरानको भानुचोकको ट्राफिक भिड भयो भनेर रात्रिकालीन काठमाडौँ जाने जुन बस सेवा थियो त्यसलाई अनियन्त्रित सारिएको थियो, त्यो पनि व्यवस्थित गर्न सकिएन। त्यो के छ भने व्यवस्थित गर्न नसके, अब मैले भने नि सरकारवाला निकायको एउटा मूर्त रूप भनेको व्यवस्थापन हो, त्यसमा मेरो पनि केही पर्सेन्ट सहभागिता मेरो हुन्छ, केही पर्सेन्ट व्यवसायीको हुन्छ, केही पर्सेन्ट अर्कोको हुन्छ। अब यो पाँच सातवटा आठ दसवटा निकायहरू बिच मिलेर चाहिँ एउटा व्यवस्थापनको सिँगै डल्लो बन्छ। त्यो मध्येमा के छ भन्नुहुन्छ भने जस्तो सदन स्कुलको कुरा गर्नुभयो, यहाँले सदन स्कुलमा धेरै खर्च गरेर त्यहाँ बस पार्क बनायो, रात्रि नाइट बसहरू त्यहाँबाट छुट्ने गर्यो, बिचमा यो चुनावी प्रक्रिया लगायत के गर्दा अलिकति सबैले त्यसमा ध्यान दिन नसकेको अवस्था, म कसैलाई दोष दिन, त्यति बेला हामी पुलिस पनि चुनावको लागि धेरैतिर गयौँ, एउटा निश्चित प्रहरीले काम गर्नुपर्ने अवस्था आयो, व्यवसायीहरूले पनि त्यही अनुसारले चाहिँ चुनावमा लाग्नु होला आफ्नो दलगत उसको लागि। तर अब चाहिँ के छ भने अब पनि हिजोको चुनाव आयो सकियो, अब स्थायी सरकार भइसकेको छ, अब यो अवस्थामा त जिम्मेवारी त छ नि त। मैले मेरो काम गर्छु भने व्यवसायीहरूले व्यवसायी आफ्नो व्यवसायभित्रको काम त गर्नु पऱ्यो नि। हिजो किनभने अब भानुचोकबाट बस पार्क सदनमा लाने, त्यहाँ नाइटबाट त्यहाँ छुटाउने भनेर त हामीले एउटा बााउन्ड्री नै बनाएर चाहिँ दस्तावेजमा निर्णय गरेको छ, सबै पक्ष बसेर हामीले निर्णय त गरेका छ। अब त्यो निर्णय कार्यान्वयन गराउन फेरि पुलिसले नै जा भनेर घुसिरहनु पर्छ भने चाहिँ अब सचेतना कहिले आउने त, जिम्मेवारी निकायले कहिले लिने भन्नुहोस् न। भनेपछि यहाँको कुराबाट जबसम्म व्यवसायीहरू इमान्दार भएर आफ्नो दायित्व निर्वाह गर्दैनन् तबसम्म धरानको ट्राफिक व्यवस्थापन गर्न गाह्रो छ। पक्कै पनि आफ्नो आफ्नो क्षेत्रमा सबैले त व्यवसायिक धर्म त निर्वाह गर्नु पऱ्यो नि त। म पनि ट्राफिक छु,
मैले आफ्नो काम गरिन भने के हुन्छ त? मैले बर्दी लाएको अर्थ केही रहन्छ? तर बर्दी लाउने बित्तिकै सबै चिज ट्राफिकले गर्नुपर्छ भन्ने पनि होइन, त्यसको नि अंशियार छ नि त। यसलाई व्यवस्थित गर्ने हो भने के गर्नुपर्छ तपाईँको विचारमा? व्यवस्थित अब अहिले त स्थानीय सरकार पनि आएको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा? व्यवस्थापनका विषयमा मैले धेरैपल्ट नगरपालिका उपमहानगरपालिकामा मेयर साहबलाई नि भेटाएको छु, मैले उपमेयर साहबलाई नि भेटाएको छु, अनि त्यहाँको कार्यकारी अधिकृत सरहरूसँग मेरो निरन्तर संवाद भइरहेको छ, अनि व्यवसाय सङ्घ संस्थाका प्रतिनिधि जस्तो हाम्रो यातायात व्यवसाय राष्ट्रिय महासङ्घको उपाध्यक्ष पनि हाम्रै धरानको हुनुहुन्छ कृष्ण सुवेदी सर, अनि एक नम्बर प्रदेशको संयोजक सर्वश्रेष्ठ पनि हाम्रै धरानको हुनुहुन्छ। हाम्रो धरानले सौभाग्य पाएको छ क्या व्यवसायको क्षेत्रमा, व्यवसायीहरूको क्षेत्रमा। अब उहाँहरूसँगको पनि मैले एउटा साथ र सहयोग लिएर महानगरपालिका उपमहानगरपालिकासँग नि निरन्तर समन्वय गरेर अब भोलि पर्सितिर म एउटा मैले एउटा खाका तयार गरेको छु, यहाँ त्यो खाका प्रस्तुत गर्छु उहाँहरू सबैजनालाई राखेर। यो जुन अहिलेको छरपष्टको अवस्था छ, यो अवस्थालाई सामान्यतया म्यानेज गर्ने हिसाबले एउटा खाका तयार गरेको छ। यो खाका मैले प्रस्तुत गरेको खाका यो हो, यसमा परिमार्जन गर्न सक्ने कुरा केही छ भने गरौँ र यही सिधै लागू गर्दा उचित हुन्छ भने यही लागू गरौँ भनेर एकपल्ट त्यो टेबलमा पुग्दैछु म भरे भोलितिर। एक दुईवटा चुनौतीहरू अहिले देखिएको छ, पुरानो बजारको बाटो बन्दै गर्नु, जहाँबाट ट्राफिक आवाजावत गर्न नसक्नु, त्यस्तै गरी धनकुटे रोडको पुल निर्माण नहुनु, त्यसले गर्दाखेरि यो बाटो खाँदिएको छ। तपाईँको योजनामा चाहिँ कसरी ट्राफिक व्यवस्थापन हुन्छ त? अनि यो छ या के छ भने सबैले आफ्नो आफ्नो क्षेत्रमा इमान्दारी चाहिँ भइदिनुपर्छ, इमान्दारिता चाहिँ देखाइदिनुपर्छ। मजदुरले मजदुरको क्षेत्रबाट इमान्दारिता देखाइदिनु पर्यो, व्यवसायीहरूले व्यवसाय आफ्नो व्यवसायिकता उसबाट गरिदिनु पर्यो, र त्यो सँगसँगै ट्राफिकलाई पनि सहयोग गरिदिनुपर्छ। नभए एक्लै ट्राफिकले गर्न सक्ने, प्रहरीले एक्लै गर्न सक्ने सम्भव पनि छैन। हेर्नु भएको छ नि प्रहरी मेरो साथी भनेर हामीले एउटा ऊ नै गरेर चाहिँ यसरी काम कारबाहीलाई आफ्नो कामलाई चाहिँ गाउँ गाउँ घर घर टोल टोलमा पुर्याएको अवस्था छ। त्यस्तै ट्राफिकले पनि व्यवसाय सङ्घ संस्थाहरू, मजदुर सङ्घ सङ्गठनहरू, सरोकारवाला निकायहरूसँग को साथ सहयोग नभइकन केही काम गर्न सक्दैन। त्यसमा नि अब जनप्रतिनिधि आउनुभएको छ, वडा अध्यक्ष आजै पनि मेरो दुई नम्बर वडाको हाम्रो वडा अध्यक्ष ज्यूसँग माधव गोविन्द सरसँग म अफिसमै गएर यो विषयमा कुरा गरेँ, उहाँले पनि पोजिटिभली कुरा गर्नुभएको छ, तपाईँ काम गर्नुहोस् हामी साथ दिन्छौँ भन्नुभएको छ। अब यस्ता व्यवस्थापन गर्ने कुरामा धेरैतिरबाट साथ सहयोगको कुरा आएको छ, तर कुरा आइसकेपछि कुरालाई त कामलाई त थालनी गर्नु पर्यो। सुरुवात गर्नलाई मैले एउटा त्यो तयार गर्न खोज्दैछु, एउटा खाका तयार गरेर त्यो भित्रमा पदाधिकारीहरू त चाहियो नि त मलाई साथ दिने। सबैले आफ्नो आफ्नो क्षेत्रमा इमान्दारी त देखाइयो भने भानुचोकलाई अझै पनि व्यवस्थापन गर्न सकिन्छ। यहाँ आइकन यहाँले नै भन्नुभयो, जस्तै ट्राफिकहरूको व्यवस्थापन, ट्राफिक प्रहरीहरूको सक्रियता बढेको छ, व्यवस्थापन गर्ने यहाँले प्रयास पनि गरिराख्नु भएको छ, विभिन्न ठाउँमा सचेतनाको कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, वान वे पार्किङका कुराहरू पनि गरिराख्नु भएको छ। तर सबै कुरा एकै ठाउँमा जुन केन्द्रित भएर बसेको छ नि भानुचोकमा, बस पनि त्यहीँ छ, रिक्सा पनि त्यहीँ छ, टेम्पो पनि त्यहीँ छ, त्यस पछाडि धरानबाट छुट्टै सबै सवारीका साधनहरू त्यहीबाट छुट्छन्। एउटा बाइक जस्तो लाग्छ मलाई, धरान चत्रा जाने चाहिँ बेग्लै स्टेसन छ, धरान बाह्रमा चत्रा लाइनमा, अरूलाई पनि त्यसरी विकेन्द्रीकृत गर्न सकिँदैन? होइन, सकिन्छ। त्यही त मैले भने नि, मैले खाका एउटा तयार गरेको छु, जस्तो धरानभरि सञ्चालन हुने तिन पाङ्रे ट्याम्पोहरूलाई एक ठाउँबाट। अब यहाँ त धेरैवटा संस्था छन्, कोही बुद्ध भनेको छ, कोही शिवधारा भनेको छ, कोही कहाँको भनेको छ, आफ्नो आफ्नो पाँचवटा सातवटा टेम्पो जम्मा गरेका छ, अनि एउटा संस्था भनिदिएको छ, अनि त्यो छुट्टै ठाउँ खोजिया छ। अब भानुचोकले त त्यसरी धान्ने अवस्था छैन, किनभने दस वर्ष, मैले अघि पनि होइन, दस वर्ष अगाडिको भानुचोक र दस वर्ष पछाडि म फेरि यही ठाउँमा ट्राफिक भएर आउँदाको भानुचोकमा परिवर्तन केही छैन, सागुरिएको छ सवारीका साधनले। अब त्यसमा पनि पाँचवटा सातवटा दसवटा चाहिँ सवारीका साधन ल्याएर एउटा संस्था छुट्टै खोलेर छुट्टै ठाउँमा बस्छु भन्नु चाहिँ यो अलिकति धरानवासी र व्यवसायीको हिसाबले पनि त्यो नमिल्ने कुरा हो। म आग्रह के गर्न चाहन्छु भने हजुरको यो कृति टेलिभिजन मार्फत हजुरलाई पनि हामीले तयार गरेको, मैले तयार गरेको एउटा खाका छ, त्यो खाकामा उहाँहरूलाई पनि म बोलाउँछु, त्यो खाकामा यहाँहरूले पनि बसेर भानुचोकलाई व्यवस्थापन गर्ने कुरामा सहयोग गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु र म आग्रह पनि गर्दछु। अब म अलिकति व्यक्तिगत कुराहरू गर्न चाहन्छु कि विशेष गरिकन अहिले ट्राफिक व्यवस्थापन गर्ने कुरा चलिरहँदा प्रत्येक दिन जसो
सवारी चालक र ट्राफिक प्रहरी बीच टसल भइरहन्छ यसको प्रमुख कारण चाहिँ के हो यस्तो छ यो त के भने एउटा कुरा के हुन्छ भने अनुशासनका कुरा पनि आउँछन् कतिपय कुरामा सडक प्रयोग गर्दाखेरि हामी कति अनुशासित भएर प्रयोग गर्छौँ त त्यो कुरा पनि आउँछ जस्तो अहिले चर्चा हाम्रो यही विषयमा यही भानुचोकको सेरोफेरोको विषयमा धरानको विषयमा चलिरहेको छ यसमा के छ भने एक त साँगुरो सडक छ अनि तीमाथि चालकहरूले ट्राफिकले गर्ने इसारा एउटा सिटीको भरमा ट्राफिक बसेर छ सिटीको भरमा ड्युटी गर्नुपर्छ नसमाउँछ कुनै हात हतियार छ न त्यसले समातेर थुन्ने काम नै गर्छ न पकड धकड गर्छ न मुद्दै चलाउँछ उसको कानुन भनेको के हो त सिटी भन्दाखेरि उसले गर्ने भनेको सिटी पुगेर त्यसलाई म्यानेज गर्ने कुरा हुन्छ अब त्यो सिटी पनि सुन्दैन त्यो एउटा चालकले म त के भन्छु भने यो गाडी चलाउने मान्छेलाई मैले पटक पटक भन्ने गर्छु प्रशिक्षणमा जाँदा नि के भन्नुहुन्छ भने तपाईँ चालक बन्नुहुन्छ कि तपाईँ ड्राइभर बन्नुहुन्छ भन्छु म अनि एकपल्ट त्यहाँ सुन्ने मान्छे छ चालक भने त्यो स्टेयरिङमा बसेर गाडी चलाउने ड्राइभर भने चलन चल्ती यसो पहिलेदेखि बोलेको भाषा ड्राइभर भनेर भन्छ नि ड्राइभर हुस्तै लाग्छ त होइन म त्यो चाहिँ मेरो व्याख्या कस्तो भने हजुर चालक भनेको चाहिँ के हुन्छ भने उसले ऐन नियम कानुनको पूर्ण रूपमा पालना गर्छ उसले सडकको अवस्था हेरेर सवारी साधन चलाउँछ हेर्नुहोस् है उसले ट्राफिकको इसाराहरूलाई मान्छ सडकमा भएका रोड साइन सिग्नलहरूलाई पूर्ण रूपले पालना गर्छ मान्छे ओह्राल्ने ठाउँमा पर्ने ओह्राल्ने चढाउने ठाउँमा त्यो निश्चित उसमा बसेर पिक एन्ड ड्रपको काम गर्छ एउटा चालकले अनि उसले समयलाई राम्रो ख्याल गर्छ यात्रुहरूलाई सेवा दिनुपर्ने कुरामा उसले यातायातमा स्पिडमा कम्पिटिसन गर्दैन ऊ मलाई जितेर गयो ओभरटेक गरेर जान्छु होइन उसले दिने सेवामा चाहिँ उसले सुविधामा पेसेन्जरलाई दिने सेवा र सुविधामा चाहिँ उसले त्यतापट्टि ध्यान दिन्छ एकदमै राम्रो कुरा उठाउनु भयो म यहाँ आउनै खोजेको थिएँ एउटा सवारी चालक जबसम्म सचेत हुँदैन जबसम्म इमान्दार हुँदैन ट्राफिक नियम जान्दैन बुझ्दैन तबसम्म यस्तो किसिमको टसल ट्राफिक प्रहरी ट्राफिक बिचमा पनि भइरहन्छ दुर्घटना पनि बढिरहन्छ तर यहाँ समस्या के देखिन्छ भने जसलाई हामीले ड्राइभिङ गर अथवा सवारी चालक चलाऊ भनेर अनुमति प्रमाणपत्र दिन्छौँ त्यो ठाउँमै कैफियत छ भन्छ यी कुराहरू सिकिसकेपछि जानिसकेपछि दिनुपर्ने त त्यस्तो भइरहेको छैन भन्छन् नि होइन यहाँ अलिकति हाम्रो वास्तवमा हजुरले भनेको कुरा नि ठिकै हो म त्यो सँगसँगै एउटा के जोड्न पनि चाहन्छु हजुर हजुर जस्तो एउटा मान्छे ताप्लेजुङबाट मोटरसाइकल चढेर इटरी आएर फर्म भर्छ अनि फेरि ऊ ताप्लेजुङै जान्छ आउँछ परीक्षा दिन्छ लास्टमा ऊ ट्रायलमा फेल हुन्छ हेर्नुहोस् है अब यो त्यो पनि एउटा हाम्रो सिस्टम नै हो कस्तो खालको रोड टेस्ट गरेर दिने हो कि अथवा त्यसको एउटा अलिकति अलिक यो यो लाइसेन्स दिने कुरालाई नि केही न केही फेरबदल गर्नुपर्छ क्या हाम्रो रोडको अभ्यास एकातिर छ हामी ट्रायल अर्को हिसाबले दिलाउँछौँ इक्जाम लिने कुरा त ठिक छ त्यो रोड सिग्नलहरूसँगका कुरा लगायतका कुरा त्यो त ठिक छ तर प्र्याक्टिकल्ली ऊ गर्ने कुरामा अलिकति यो ऊ छैन अब मलाई जहाँसम्म लाग्छ अब आउने नयाँ सरकारले नयाँ ऊ सँगसँगै सङ्घीयता लागू भएको छ अनि नयाँ नियमहरू बनाएका छन् यो नियम भन्दाखेरि मलाई लाग्छ यो ट्रायल दिने सिस्टममा पनि केही परिवर्तन आउँछ कि भन्ने मैले एउटा त ट्रायलको सिस्टममा प्राविधिक कुराहरू पनि यहाँले उठाउनु भयो अर्को एउटा चाहिँ अनियमितताका कुराहरू पनि उठ्ने गरेका छ तर प्रश्नै पनि छ त्यो कुरा चाहिँ विशेष गरिकन ट्राफिक लाइसेन्स जुन छ सवारी चालक अनुमति प्रमाणपत्र यो दिने कुरामा पनि अनियमितता भएको छ भन्छ जसले पाउनुपर्ने त्यसले दिइरहेको छैन कडा नियम बनाएर करिब करिब पैसा असुल्ने खालके नीति नियमहरू बनाइरहेको छ बिचौलियाहरूलाई पोस्ने कामहरू गरिरहेको छ भन्ने कुराहरू पनि आएको छ त्यसले गर्दा पनि तपाईँलाई गाह्रो भएको हो कि भन्ने मेरो चाहिँ बुझाइ होइन त्यो नियमनकारी निकायहरू छन् त्यसले आफूले जिम्मेवारी लिएर बसेको छ गल्ती गरेर त कारवाही हुन्छ नि त त्यस्तो कुरामा नेपाल सरकारले हामीले देखाएको छौँ नि त हिजो एउटा ट्राफिकले चाहिँ 100 रुपियाँ 200 कति लियो हाम्रो रवि लामी छाने हाम्रो च्यानलले देखायो नि त त्यो आखिर त्यो गल्ती गर्ने ट्राफिक त कारवाहीमा पर्यो नि त्यस्तै हामीले नि यातायातमा त्यस्तो कैफियत गर्ने कर्मचारीहरू कोही छन् भनेदेखि त त्यो एउटा निकाय छ त्यो निकायले त कारवाही गरेको छ गरेको छ नि त अब यो चाहिँ के हुन्छ भने सधैँभरि एउटै चिजलाई एकै नजरले हेरिदिनु हुँदैन किनभने जस्तो ट्राफिक भनेर मलाई पनि त्यही नजरले हेरिदिने हिजो गल्ती गरेन त्यही नजरले हेर्नु त भएन त्यो चाहिँ भएन हामीमा परिवर्तन खोइ त हामीमा सचेतना खोइ त सुधार्न लाग्ने हो जो बिग्रिएको थियो त्यो बिग्रिएर त गइसक्यो सक्यो अब त्यसैका पछि लगाएर त्यसकै कुरा गरेर हामीलाई त्यो ऊ गर्ने छैन अब त सकारात्मक पाटोलाई समातेर लिएर जानु पर्यो ट्राफिक प्रहरी भनेको हाम्रै सुरक्षाका लागि हामीलाई व्यवस्थापन गर्नका लागि बसेको भन्ने कुरा सवारी चालकले बुझ्नु पर्यो अब ट्राफिक प्रहरीले पनि यसलाई सचेत गराउने हो हामीले दण्डित गराउने होइन भन्ने हिसाबबाट बुझ्नु पर्यो
दण्डित त यो बेला हुन्छ जब उसले जानी जानीकन लाइसेन्स पाएको मान्छेले त सबै कुरो पास गरेर आएको छ नि त, परीक्षा पास गरेर छ, ट्रायल पास गरेर छ, अनि त्यसपछि मैले जानिनँ बुझिनँ भन्न पाउँछ त? पाउँदैन नि त, कसैले पनि पाइँदैन त्यो, त्यो उसलाई छुट्टुँदैन। लाइसेन्स भनेको त के भने उसलाई ल अबदेखि त रोडमा सवारी चलाउन पर्फेक्ट भइस् ल चलाए भनेर दिएको एउटा प्रमाणपत्र न हो कि होइन? जस्तो एसएलसी पास गर्नेलाई एसएलसीको सर्टिफिकेट दिएको, दस क्लास पास गर भनेर दिएको नि त, त्यस्तै हो त्यो पनि। त्यो दिएको मान्छेले गल्ती गर्छ भने उसलाई छोड्नु हुन्छ त? अनि यो ऐनले गर्ने कुरा नि त, यो सवारी तथा यातायात व्यवस्थाले यो यो गल्ती गर्यो भने यसो यसो कारवाही गर्नु, यसलाई 1000 रुपियाँ पछि गर्नेलाई 1000 जरिमाना गर्ने, लाइसेन्स पाल पारिदिने, अनि अझै सचेत गराउन क्लास लिने, अनि कसैले कागजपत्र नबोकी हिँड्छ भने त्यसलाई यति जरिमाना गर्ने भनेर 2072 सालमै एउटा निर्दिष्ट गरेर छ, 5, 10, 15, 500, 1000 र 1500 आइसकेको छ नि त। त्यो त मैले अस्ति यही हाम्रो औद्योगिक मेलामा पनि यस्तो कुरो जानकारी सचेत गराउने हो सरले भन्नुभयो। जस्तै वास्तवमा हाम्रै सुरक्षाका लागि यहाँहरूले विविध ठाउँमा चेक गर्ने, गलती गर्नेहरूलाई जरिमाना गर्ने कामहरू गर्नुहुन्छ, तर यहाँ जनतामा अथवा सवारी चालकहरूमा के बुझाइ छ भने जब जब चाडपर्वहरू आउँछ, दसैँ आयो भने चेकिङ अलिकति बढी हुने, किनभने दसैँ खर्च चाहियो नि भन्ने किसिमको आरोप पनि लगाउने गरेका छ। त्यो चाहिँ के भएको होला? देख्छु जब त्यस्तै यस्तो क्या, यो के हुन्छ भने स्वभाव अहिले अलिकति के हुन्छ भने त्यस्तो बेला जस्तो भनौँ न, वैशाख 1 गते नयाँ वर्ष लाग्छ नि, नयाँ वर्षमा हामी अरू बेलाको भन्दा अलिक धेरै सक्रिय हुन्छौँ। किन? नयाँ वर्षमा सबै आम पब्लिकहरू नयाँ वर्ष मनाउन गइरहेका हुन्छ, होइन? तपाईँ हामी पनि जान्छौँ, अनि गइसकेपछि अब अहिले त रमाइलो गर्ने के भन्दाखेरि सबैको रमाइलो खालि यस्तैमा ड्रिङ्कमा। अब ड्रिङ्क ड्राइभ गर्ने बित्तिकै त जनधनको क्षति होला भन्ने हिसाबले त्यसलाई रोक्नलाई हामी अलिकति बेसी एक्टिभ हुन्छौँ। चाडबाडको बेला नि त्यही हो, चाडबाडको बेलामा कतिपय हामीले के देखाएको छौँ भने यो चाहिँ हाम्रो प्रत्यक्ष अनुभव। यसमा के छ भनेदेखि, जस्तो म चालक भएँ अनि म सँगसँगै हिँड्ने अरू मेरो सहायक पनि ऊ गाडी त चलाउँछ, राम्रो गाडी चलाउँछ, तर लाइसेन्स चाहिँ उसँग हुँदैन। अब चाडबाडको बेलामा चाहिँ म पुरानो मान्छे, ल है बाबु तैँले गर, हेर्दै गर, चलाउँदै गर, म यसो घरको सामान्य केही गर्छु भनेर त्यसरी हिँडिरहेको, त्यस्तो नै भेटाएको छौँ हामी। अनि अब त्यसलाई त नियमन त गर्नु पर्यो, भोलि लाइसेन्स नभएको मान्छेले सुइँ चलाइदिन्छ, दुर्घटनामा पर्छ। चाडबाडको बेला रमाइलो गर्ने बेलामा कसैले रो र पुर्परमा हात लगाएको त हेर्न भएन नि त, त्यो त हाम्रो नैतिकताले पनि दिन्छ। यहाँले जुन बाधक पदार्थहरू सेवन गर्ने र सवारी साधन चलाउने कुरा गर्नुभएको छ, यहाँहरूको तथ्याङ्कले पनि त्यही देखाएको छ, मादक पदार्थ सेवन गरेर सवारी चाल सवारी चलाउँदा बढी दुर्घटना भएको छ। एकचोटि निकै ठुलो यो मापासे भनेर थर्कमान नै हुन्थ्यो ट्राफिक प्रहरीहरूसँग, अहिले अलिकति कमी भएको त्यसमा? होइन, कमी भएको होइन, त्यो चेकिङ निरन्तर चलिरहेको छ हाम्रो। यो के भने एकपल्ट सुरुमा सवारी तथा यातायात व्यवस्था ऐनमा बनिँदैखेरि मादक पदार्थ सेवन गरेर सवारी चलाउनु हुँदैन भनेर चाहिँ लेखाएको छ, अनि त्यसलाई के चलायो भने के गर्ने भनेर दण्ड सजायको मलमा नि छ। हजुर, तर के भने त्यसलाई लागु चाहिँ त्यो उसमा चाहिँ आएको थियो, तर यो एकैचोटि व्यापक भएर चाहिँ आइपुगेर रहन्छ क्या त्यति बेला। त्यति बेला व्यापक भएर आइपुगेर रहन्छ, सुरु सुरुमा त अब यसको यति व्यापक भयो, अब कुरै नगरौँ, म त्यो बेला बगी खाना थिएँ काठमाडौँमा, त्यो बगे त्यो भ्यालीभरिका सबै प्रहरी युनिट ट्राफिक युनिटभरि मान्छे त्यो मापसे गरेर सवारी चलाउनेका सवारी साधन र मान्छे अटाइ नअटाइ भएन। एक हप्तासम्म त हामीले के गर्यौँ भने यो अभियानलाई मान्छे पनि नछोड्ने भयो। भनेपछि अहिले त्यसले सचेतना चाहिँ बढाएको छ, अब मादक पदार्थ सेवन गरेर सवारी चलाउनु हुँदैन भन्ने सचेतना बढायो, मान्छे सचेत छ। अनि के हुन्छ भनेदेखि त्यो मापसे गरेको मान्छे त्यसले गरे पनि चलाएर हिँड्न थालो भने नि त्यो चेकिङ सम्झिन्छ, अनि त्यसले लाइसेन्स पाल गरेर सम्झिन्छ, 1000 जरिमाना सम्झेपछि उसलाई अलिकति त्यो डरले पनि मापसेले छोड्दो। हजुर, अन्त अब धरानमा म आएको 4 महिना भयो। हजुर, 4 महिनामा त्यस्तो मापसे गरेकै कारणबाट दुर्घटना भएको भने एउटा मात्रै दुर्घटना, निकै कन्ट्रोल भएको छ भने देखि छाताचोकमा एउटा अस्ति पल्ट्यो, पजेरो पल्ट्यो, त्यो के त्यो पनि हाम्रो चेकिङ उठेर अनि अफिस आइसकेपछि राति 2 बजेतिर भएको छ त्यो। एउटा नयाँ नारा नै भन्नुपर्छ यो मापासे पछाडि अर्को आएको, 1 नम्बर प्रदेश हर निषेध भनेर चलाउनु भएको छ यहाँले, त्यो चाहिँ कतिको प्रभावकारी भइरहेको छ? त्यही हो मैले भने, यो सबै अनुशासन र उसमा भर पर्ने कुरा छ। 1 नम्बर प्रदेश हर निषेधित क्षेत्र भनेर धरानमा पनि एकदम उत्सुकताका साथ तपाईँ हामी सबैजना मिलेर नै यहाँ
हर्षउल्लाहका साथ यसलाई चाहिँ निषेधित क्षेत्र घोषणा गर्यौँ। त्यस्तै गरेर एक नम्बर प्रदेशका मुख्यमन्त्रीका धेरै सडकमा, धेरै ठाउँहरूमा, धेरै बजारहरूमा, धेरै गाउँ टोलहरूमा नि त्यही हिसाबले उत्साहपूर्वक तरिकाले चाहिँ हरण निषेधित क्षेत्र घोषणा गरियो, ठाउँ ठाउँमा बोर्ड राख्यो, सचेत गरियो। यसको बावजुद के छ भने एक एक खाले समाजका मान्छेले यसलाई त्यो गहिरिएर नबुझेको जस्तो लाग्छ मलाई। अब हरण निषेध चाहिँ ट्राफिक प्रहरीको अथवा प्रहरीको लागि मात्रै निषेध भन्ने बुझाइ छ एक कुरा। अनि दोस्रो कुरो के छ भने यो कतिपयले बुझेर पनि नबुझेको क्या, जस्तो सिट बेल्ट पनि ट्राफिक देख्यो भने यसो लगाइदिए जस्तो गरे, ट्राफिक हिँड्न छोडिदिने हो यस्तो प्रवृत्ति नि, यो अलिकति आफ्नै सुरक्षाको लागि हो भन्ने कुरा नबुझ्ने हेपा प्रवृत्ति। अब म सन्दर्भ यहाँ छोडिहाल्नुभयो, मैले यो एकदम भन्नै पनि पर्ने कुरा हुन्छ हजुरको कृति टेलिभिजनबाट, यो एकदम ठिक छ, एकदम ठिक छ, हाम्रो दर्शकहरूले पनि यो कुराहरू थाहा पाउनु पनि हेर्नुहुन्छ। मैले यसमा के अरे चर्को हरणको चर्कोले मानसिक रोग निम्त्याउँछ भनेर एउटा मैले यो प्रिन्ट गरेर ल्याएको थिएँ, म अलिकति एक एक कुरा पढेरै सुनाउँछु। यसमा के छ भने मानिसको सामान्य सुन्ने क्षमता 26 डेसिबल हुन्छ अनि 60 डेसिबलसम्मको स्वीकार योग्य हुन्छ ध्वनि, 60 डेसिबलसम्मको चाहिँ हामीले त्यसलाई स्वीकार गर्न सक्दा रहेछौँ, त्यसले त्यति असर त गर्छ तर जुन हिसाबले गर्नुपर्ने त्यो नगर्दो रहेछ। र अस्पताल क्षेत्रमा 50 डेसिबल अनि यो जस्तो हाम्रो यो कोठाभित्र 35 डेसिबलसम्मको आवाज चाहिँ स्वीकार योग्य हुने रहेछ। अनि अब नर्मली सामान्य सवारी साधनको हरण 100 डेसिबलभन्दा बढी हुन्छ, त्यसको आवाज 100 डेसिबलभन्दा बेसी हुने रहेछ। हामीले चाहिँ हामीलाई स्वीकार योग्य हुने चाहिँ 60 सम्मको स्वीकार 40 डेसिबल बेसी भइसके त यसले विभिन्न रोग निम्त्याउँछ भन्ने कुरो एउटा यो अनुसन्धान सर्वेक्षणबाट उ गरेको कुरा छ। अब यसले के रोग निम्त्याउँदो रहेछ भनेर भन्नुहुन्छ भने प्रायःजसो शारीरिक र मानसिक समस्याहरू हरणबाट हुने ध्वनि प्रदूषणको कारणबाट हुनसक्छ, एउटा कुरो यो रहेछ। अनि कुनै व्यक्ति 15 मिनटभन्दा बढी चर्को ध्वनिमा बस्छ भने ऊ स्थायी अथवा अस्थायी रूपमा बहिरो हुनसक्छ, यो दोस्रो कुरा आयो। हजुर, अब टाउको दुख्ने, कान कम सुन्ने अनि चिटचिटापन भनेको पसिना चिटचिट पसिना आउने, वाक वाक लाग्ने अनि मुटु सम्बन्धी समस्या हुने अनि बोलीमा पनि लर्बर आउने, रिस उठ्ने, यस्ता रोग यस्ता लक्षण पनि देखिँदछ यो अत्याधिक ध्वनिको कारणले गर्दा। र अनि कार्टिसोल भन्ने यो स्वीकार गर्न नसकिने यो बेसी ध्वनिको कारणले गर्दा के हुँदोरहेछ, शरीरमा कार्टिसोल भन्ने हर्मोन बढ्छ अनि जसले प्रतिरक्षात्मक प्रणालीलाई राम्ररी काम गर्न दिँदैन र त्यसले गर्दाखेरि क्यान्सर तथा एड्स भएका कुनै पनि रोग भएका मान्छेलाई झन् यसले के गर्दोरहेछ, झन् मलजल गरिदिँदो रहेछ। क्यान्सर भएको छ भने त्यसलाई झन् छिटो छिटो एट्याक गराइदिने अनि एड्स भएको मान्छेलाई झन् त्यो भाइरस बढाइदिने मलजलको काम गर्दो रहेछ। अनि त्यो हरणको कारणले गर्दाखेरि स्ट्रेस हर्मोनहरू निस्किनका साथै मुटुको धड्कनमा परिवर्तन आउने र रगतमा कोलेस्ट्रोल बढाइदिँदो रहेछ। अब गर्भवती महिलाहरूको उसमा पनि बच्चा त्यो जन्मिने पेटमा भएको बच्चालाई नै असर पुर्याउँदो रहेछ। र अझै समग्रमा के रहेछ भने अत्याधिक ध्वनिले मानिसलाई मात्र असर पर्ने नभई व्यस्त सडक आसपासमा बस्ने चरा जनावरलाई समेत असर पुर्याएर यो प्रजनन जस्ता जीवन चक्र पनि असर पुर्याउँछ भनेर चाहिँ मैले एउटा सरले यो सचेतनाको बडो राम्रो कुरा गर्नुभयो, मेरो लागि पनि उपलब्धिमूलक भयो, हाम्रो दर्शकहरूका लागि पनि उपलब्धिमूलक भयो होला किन चाहिँ हरण निषेध गरेको भन्ने कुराको सम्बन्धमा। यहाँले अन्य ठाउँहरूमा पनि स्कुलहरूमा, कलेजहरूमा, सामाजिक संस्थाहरूमा सचेतनाको कार्यक्रमहरू पनि अगाडि बढाइरहनु भएको छ भन्ने सुनिन्छ नि, कसरी अगाडि बढ्दैछ त्यो? यो के छ भने मैले मलाई म धेरै उहरूसँग निकायहरूसँग सरकारको निकायहरूसँग यसरी चाहिँ नि सहकार्य गर्दैछु। हजुर, म त्यसैको पनि यहाँलाई प्रस्तुत गर्दैछु। मलाई यो के इन्टरनेसनल स्कुल धरान 15 एउटा यो पर्चा छाप्नको लागि सहयोग गर्यो। यस्तै यो विभिन्न खालका चाहिँ हामीलाई सडक दुर्घटनाबाट बच्ने, सम्भावित क्षतिबाट बच्ने बचाउने कुरामा उहाँहरूले पनि मलाई स्पोन्सर गरिदिनु भएको छ। मैले अस्ति यो मेलामा पनि वितरण गरेँ र आज पनि एउटा यहाँ महिलाहरू यो हाम्रो विवाहित महिलाहरूको एउटा कन्टेस्टेन्ट छ, मिसेस स्टेट, मिसेस स्टेटमा 35 हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि मैले यी कुरा गरेर यसरी यस्तो यस्तो कुरा छ यो हरणको विषय भने नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन धरान उपमहानगरपालिका सङ्गठन कमिटीले पनि
यस्ता विभिन्न खालका सचेतनामूलक अब यसमा के छ भने ट्राफिक प्रहरीको अनुरोध भनेर हामीले धेरै छैन अब पर्चामा यो के हुन्छ नि धेरै हुन्छ पढ्न गाह्रो हुन्छ पर्चा भयो भने पढ्नलाई पनि अलिकति हुन्छ यसमा हामीले के गरे सुरक्षित यात्राको लागि अनुशासन भनेका छौँ हेर्नुहोस् है सहज आवागमनको लागि अनुशासन भनेका छ अनि दुर्घटना न्यूनीकरण गर्नका लागि अनुशासन असल र सुरक्षित चालक बन्न अनुशासन ट्राफिक नियम पालना गर्न अनुशासन यति पाँचवटा टपिक त जसले पनि पढ्न सक्छ हजुर अनि एउटा चालकको लागि पनि छुट्टै ल्याएको छ म असल चालक भनेर हजुर अब यसमा म सडकलाई सधैँ सुरक्षित साथ प्रयोग गर्छु असल चालकले गर्नुपर्ने पालना गर्नुपर्ने कुरा म सधैँ ट्राफिक नियम पालना गरी सवारी चलाउँछु दुर्घटना कम हुने भयो नि त ट्राफिक नियम पालना गऱ्यो भने त अनि म अरू चालकलाई पनि अनुशासित रही सवारी चलाउन प्रेरणा दिन्छु अरूलाई साथीभाइलाई भन्नु पर्यो साथीभाइलाई भन्छु अनि म सधैँ सवारी साधनका कागजपत्र साथमा राख्छु अनुशासित भएर सडक प्रयोग गर्छु भनेपछि यति सामान्य कुराहरू त जसले पनि यसो हेर्छ याद गर्ने कुरा छ नि त यादगार कुरा छ सचेतनाका कामहरूलाई निकै प्राथमिकता दिएर यहाँले अगाडि बढाइराख्नु भएको छ यो सचेतनालाई मलाई ऊर्जा दिने जस्तो अब मजदुर सङ्गठन सङ्घ सङ्गठनका साथीहरूले यसरी गर्नुभएको छ त्यसै गरेर ड्राइभिङ सेन्टरले गरिदिनु भएको छ फेरि ड्राइभिङ सेन्टरले के गर्नुभएको छ भनेदेखि सडक दुर्घटनाबाट सुरक्षित रहन सार्वजनिक सवारीका साधन अनि यो सँगसँगै हामीले ट्राफिक चिन्हहरू पनि यहाँ राखेका छौँ कसैले यसलाई ध्यान दिनु सङ्केतको बारेमा पनि जानकारी हुने हजुर अब यो चुम्लुङ ड्राइभिङ सेन्टरले हामीलाई स्पोन्सर गरिदिनु भएको छ अनि यो सँगसँगै अरू कुरा के छ भने कहिलेकाहीँ सवारी दुर्घटना भइहाल्यो भने के गर्ने त घाइतेलाई के गर्ने भनेर प्राथमिक उपचारका कुरा पनि यहाँ राखिदिनु भएको छ प्राथमिक उपचार गर्ने सम्बन्धी ट्रेनिङ पनि ल्याएको छु हजुर 3 वर्षको लागि भनेर मान्य हुने एउटा सर्टिफिकेट पनि हजुर जरुरी टेलिफोन नम्बर भनेर जस्तो रेड क्रसका सुनसरी र मोरङका दुईवटा नम्बर राखेको छ अनि दमकलको राखेको छ धरा निटरी र यिनीहरू हामीलाई तत्काल चाहिने भनेको दमकल र एम्बुलेन्स अब यो सँगसँगै प्रहरीको पनि फोन राखेको छु मैले 100 र 103 त यो नर्मल्ली हाम्रो यसरी तपाईँले विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर काम गरिराख्नु भएको छ नि कतिको प्रभावकारी भएको महसुस गरिराख्नु भएको छ यो यस्तो हुन्छ यो परिवर्तन भन्ने कुरो तुरुन्तै झट्टै भइहाल्छ देखिँदैन हजुर झट्टै देखिँदैन अब हामी चाहिँ के खोज्छौँ भने मैले त्यहाँ बाटा सिटी पुग्ने भए भानुचोक चाहिँ निमिट्यान्ने होस् सफा होस् सफा होस् त्यो होइन यो परिवर्तन भन्ने कुरा बिस्तारै किनभने एक त हामीसँग हाम्रो मानसिकता नि त्यस्तै खालको छ सकेसम्म त्यही सडकलाई चाहिँ जति सक्दो अतिक्रमण गरौँ अब हेर्नुहोस् त यहाँ 4 बज्न पाएको हुँदैन त्यो ठेला रिक्सा के खाजा पानी सबै त भानुचोकमा आइपुगेको हुन्छ 4 बज्न नपाइकन अतिक्रमणको कुरा नि अब यसलाई के गर्नु भन्दाखेरि बिस्तारै अब तपाईँ 4 बजे नआउनुहोस् है तपाईँ 5 बजे आउनुहोस् माछा बौडीभन्दा उतै बस्नुहोस् आइबी मोडभन्दा भनेपछि ट्राफिक व्यवस्थापनका कुरा मात्रै ट्राफिकसँग सम्बन्धित नभएर अन्य व्यवस्थापकीय कुरासँग पनि सम्बन्धित रहेछ त यो त के छ भनेदेखि यो सबैजना मिलेर व्यवस्थापन हुन्छ भनेर व्यवस्थापनको एउटा डल्लो हुन्छ अनि त्यसका चाहिँ निकायहरू धेरैजना हुन्छन् जस्तो भन्नु न सडक बनाउन थालेपछि ढल निकासको कुरा आउँछ अनि खानेपानीका पाइप पनि त्यो खानेपानीले टक्क मिलाइदिनु पऱ्यो सडक विभागले पिच गर्नु पऱ्यो नगरपालिकाहरूले त्यसमा आफ्नो नगर क्षेत्रभित्रका आवश्यक पूर्वाधारहरू राखिदिनु पऱ्यो अनि उसले रोड साइन सङ्केतहरू चिन्ह राखिदिनु पऱ्यो अनि त्यो भइसकेपछि मैले यो ठाउँमा गाडी रोक्नुहोस् यहाँ रोक्नुहोस् भनेर अनि त्यसलाई ती गाडीहरूलाई रेगुलेट गराइदिनु पऱ्यो अनि बल्ल एउटा नगरको व्यवस्थापन ट्राफिक व्यवस्थापन गर्नु अब हामी कार्यक्रमको करिब अन्ततिर आइपुगेका छौँ र निकै राम्रो कुराकानी गऱ्यौँ हामीले ट्राफिक व्यवस्थापनको सम्बन्धमा र यहाँले एउटा योजना र खाका जुन प्रस्तुत गर्नुभएको छ त्यसले धरानको ट्राफिक व्यवस्थापनमा राम्रै सहयोग गर्छ भन्ने मैले आशा लिएको छु अब भने कार्यक्रमको अन्तमा मैले सोध्न छुटाएका तपाईँलाई भन्न मन परेका कुराहरू के छ भने हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् होइन यो कुरा त अब धेरै कुरा छन् हजुर यहाँ अनुशासनका कुरा पालना गर्नुपर्ने कुरा अब यी सामान्य कुरा ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणमा सामान्य सबभन्दा सामान्य जस्तो अहिले चलन चल्तीमा आएको देखिएको के छ भने सर्लक छिर्ने हेलमेट चाहिँ खर्क पार्ने अनि त्यो हेलमेटको फित्ता चाहिँ यहाँ नबाँध्ने अनि हामीले सोध्यौँ भने कति दुःख दिनुभएको मलाई एकदम हतार छ म यहीँसम्म जाने अब यो के छ भने मसँग सरोकार नभएका विषय सकेसम्म नभनिदिनुहोस् म सवारी चालकहरूलाई त्यही अनुरोध गर्छु यहाँ मार्फत मसँग सरोकार भएका नभएका विषय नभनिदिनु जब मैले खोज्छु के भने सवारी ऐनले जे भनेको छ म त्यति कुरा खोज्छु तपाईँ हेलमेट टक्क लगाउनुहोस् फिता सट्ट बाँध्नुहोस् अनि कानुनमा त जे भनेको छ तोकिएको सिट सङ्ख्यामा तपाईँ यात्रा गर्नुहोस्
हरन नबजाउने ठाउँमा हरन नबजाइदिनुस्, बजाउनु पर्यो भने बजाउने ठाउँ मात्रै गरेर बजाइदिनु, त्यति भए पुग्छ। मैले तपाईँ कहाँ हिँड्नु भएको, तपाईँ के पेसा गर्नुहुन्छ, तपाईँको नाम के हो भनेर सोध्दैन ट्राफिकले। ट्राफिकले सिर्फ सवारी चालक अनुमति पत्र प्राप्त गरेको छ कि छैन त्यो हेरिन्छ चेकिङमा। अब यस्ता कुरा हुन्छ, अब यो के हुन्छ भने कहिलेकाहीँ कति दुःख दिएको तपाईँहरूले, यो के गरेको, अघि पनि चेकिङ थियो, हिजो पनि चेकिङ थियो, आज त्यो त के हुन्छ भने पुलिसले नै चेकिङ गरेर छोडिदियो भने पुलिस बसिदियो भने त सक्यो त, फेरि भाइलेसन त फेरि बढ्न थालिहाल्छ नि। त्यो भएपछि हिजो चेकिङ गरे पनि फेरि आज पनि हामी चेकिङ गर्छौँ, बारम्बार गरिरहनु पर्यो, पटक पटक गरिरहनु पर्यो नि। यो त नियमित प्रक्रिया हो, भोलि हामीले नै गर्न छोडिदियो भने उहाँहरूको नै लापरवाही बढ्न सक्ला, दुर्घटना हुन्छ, मानवीय जनधनको क्षति हुन्छ, त्यो त क्षति यस्तो हुन्छ कि त्यो अब त्यो कल्पनाभन्दा बाहिरको कुरा। त्यसर्थ मैले खासमा अनुरोध गर्न खोजेको कुरा के भने, यो सवारी दुर्घटनाबाट एकदम बेलैमा सचेत भएर यो योबाट टाढै बसौँ क्या। तपाईँले आफ्ना चाहिँ यस्ता कुरा गुमाउँदै जानु भने दुर्घटनाले तपाईँलाई पछ्याउँदै आउँछ। त्यो हुँदाखेरि यी सडक अनुशासनलाई चाहिँ जति सक्दो पालना गरिदिनुहोस्, जति सक्दो ट्राफिकको नियमलाई मानिदिनुहोस्। त्यो मेरो लागि होइन, ट्राफिक नियम जुन सवारी चालकले मान्नुहुन्छ, जुन सडक प्रयोगकर्ताले मान्नुहुन्छ, त्यो चाहिँ जिन्दगी आजीवन उहाँलाई र उहाँको परिवारलाई अनि समाजलाई अनि हामीलाई पनि फाइदा हुने कुरा त्यति नै हो। हवस् त, नमस्ते। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ कृति टेलिभिजन। कृति टेलिभिजनबाट यो हो कार्यक्रम हाम्रो सरकार। कार्यक्रम हाम्रो सरकारमा आज हामीले ट्राफिक व्यवस्थापनको बारेमा कुराकानी गऱ्यौँ। वास्तवमै ट्राफिक व्यवस्थापन एउटा अत्यन्तै चुनौतीपूर्ण काम हो, किनभने ट्राफिकको व्यवस्थापन मात्रै गरेर हुँदैन, यो सँगै जोडिएका अन्य धेरै कुराहरूको व्यवस्थापन गरिएपछि मात्रै ट्राफिक व्यवस्थापन हुनसक्छ। यही अनुभवका साथ आज हामीसँग हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक अर्थात् प्रमुख होमराज दाहाल। आजको कुराकानीबाट मैले धेरै कुराहरू बुझ्ने, जान्ने र महसुस गर्ने मौका पाएको छु। वास्तवमा ट्राफिक नियमलाई हामीले पालना गर्ने हो भने हामी दुर्घटनाबाट बच्न सक्छौँ। ट्राफिक नियम हाम्रै निम्ति हो। यही कुराका साथ म कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ, क्यामेरा पर्सन ललित राय र सम्पूर्ण कृति टेलिभिजन युनिटसहित आजका हाम्रा गेस्ट अतिथि जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक अर्थात् प्रमुख होमराज दाहाललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।